धन्यवाद टङ्क सुब्बाज्यू. र यो संविधान वास्तवमा जेठ चौधरी आउनु पर्दथ्यो र एउटा युगमा एकचोटि आउने एउटा हाम्रो लागि एउटा ठुलो अवसर थियो. त्यो संविधान चाहिँ निमोठ्ने काम गरियो. वास्तवमा यो संविधान जबरजस्ती मारियो. संविधान बनाउनलाई बनेको संविधान सभा संविधानै नबनिकन समाप्त पार्ने यहाँ षड्यन्त्र भएको छ. यसमा चाहिँ विशेष गरी कारक तत्त्व त मैले भन्नुपर्दा समग्रमा भन्नुपर्दाखेरि हिजोका एकल जातीयवादी हैकमवादी ब्रह्माण्डवादीहरूले नै वास्तवमा यो संविधानलाई मारेका छन्. संविधान जब जब संविधान सभामा आदिवासी जनजातिहरूको अथवा लिम्बुवानको सुनिश्चितताको लागि खम्बुवानको सुनिश्चितताको लागि त्यसै गरी स्वायत्त प्रदेशहरूको एकल जातीय पहिचानको आधारमा स्वायत्त प्रदेशहरूको चाहिँ सुनिश्चितता हुँदै गयो. तब तब संविधान विघटन गराउने षड्यन्त्रहरू बन्दै गयो. जस्तो कि एकल जातीय स्वायत्त राज्यहरूको लागि के अरे सभा संविधान सभाका अधिकांश सभासदहरूले 300 बढी सभासदहरूले उनीहरूले चाहिँ एकल जातीय राज्य हुनुपर्छ भनेर सिग्नेचर गरे. हजुर, त्यो सिग्नेचर गर्दा त्यो सिग्नेचर गरिसकेपछि पनि दबावको रूपमा सिग्नेचर गर्दा सहमति गर्लान् भन्ने विचार के अरे सोच थियो. तर ब्रह्माण्डवादी नेताहरूले विशेष गरी एमाले र काङ्ग्रेसका ब्रह्माण्डवादी नेताहरूले त्यो सहमति पनि गरेनन्. त्यस पछाडि प्रक्रियागत रूपमा चुनावमा जाउँ अथवा मतदानमा जाउँ न त भन्दा भनेर के अरे संविधान सभामा के अरे जान्न खोज्दा त्यो कुरा पनि उनीहरूले मानेनन्. त्यसको फलस्वरूप वास्तवमा